यो भिडियो खास गरी कक्षा 12 का भाइ बहिनीहरूको लागि हो। आज भर्खरै कक्षा 12 को रिजल्ट अफिसियली पब्लिस भयो अनि धेरैजनाले एकदमै राम्रो गर्नुभयो, एकदमै राम्रो ग्रेड्स ल्याउनु भयो। आफ्टर अ लङ हार्ड वर्क आज तपाईले आफ्नो रिजल्ट्स पाउनुभयो। तपाईहरुलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स र आउने भविष्यको हायर एजुकेसन्सको लागि बेस्ट विशेष। जसरी अहिले राम्रो गर्नुभयो त्यसरी आउने डेजमा पनि राम्रो गर्नुस्। So there are so many students who have done the best, तर केही स्टुडेन्ट्सको ग्रेड कम आए। They are in depressions like every year. केही न केही नराम्रो घटना +2 को रिजल्ट पछि हामी सुन्छौँ। म आशा गर्छु त्यस्तो घटना यसपालि सुन्नु नपरोस्, कुनै पालि पनि सुन्नु नपरोस्। हामी आफ्नो लाइफलाई जस्ट बिकज एउटा ग्रेट सिट्सको कारणले डिसाइड गर्छौँ। अनि इफ वी हेभ डन समथिङ रङ, यदि केही कारणले नराम्रो भयो भने हामी आफ्नो लाइफको च्याप्टर्सलाई सधैँको लागि क्लोज गरिदिन्छौँ। यस, मलाई थाहा छ we may face lots of guilties. We may have to listen to people's negativity, their negative comments on us, but it's okay. यदि हामी नराम्रो सुन्दैछौँ भने राम्रो सुन्ने दिन पनि आउँछ क्या। जस्ट बिकज आज राम्रो गर्न सकिएन भने भोलि पनि गर्न सकिन्न भन्ने होइन। थिङ्स विल गो बेटर। हाम्रो काम हो, हामी गर्दै जाने हो। द थिङ्स विल गो बेटर। अ सिट अफ पेपरले हामीलाई यो बताउँदैन कि यस, इफ यु हेभ डन गुड टु दिस सीट अफ पेपर देन यस योर लाइफ इज गुड। इफ यु हेभ डन ब्याड टु दिस सीट अफ पेपर योर लाइफ इज, यो बताउँदैन। इट डज नट डिसाइड। आज केही कारणले तपाईले कम ग्रेड्स ल्याउनु भएको छ भने इट्स ओके, नेक्स्ट टाइम ट्राई गर्नुहोस्, यो भन्दा राम्रो हुन्छ। आफ्टर +2 लाइफ, रियल लाइफ स्टार्ट्स। लाइफ नट इन सेयर, लाइफ यहाँ सकिँदैन। +2 पछि एउटा लाइफ स्टार्ट्स हुन्छ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हो मलाई जहाँसम्म लाग्छ। तर नसोचेर नसम्झेर केही मान्छेहरूले हामीलाई गलत साबित गरिदिन्छ अनि त्यसकै भरमा आफूमाथि टेन्सन्स लिएर डिप्रेसन्समा गएर हामी आफ्नो लाइफलाई सकिन्छौँ। प्लिज यस्तो नगर्नुहोस्। तपाईँहरू फेरि पनि म रिपिट गर्छु, तपाईँहरू धेरै राम्रो गर्न सक्नुहुन्छ लाइफमा। एभ्री चाइल्ड इज स्पेसियल। म मेरो स्कुलको अफिसमा जहिले पनि छिरेँ, त्यही एउटा व्हाइट पेपरमा लेखिएको थियो अफिसको वालमा, एभ्री चाइल्ड इज स्पेसियल। एभ्री वान सुड बी अ डक्टर जरुरी छैन, एभ्री वान सुड बी एन इन्जिनियर जरुरी छैन, एभ्री वान सुड बी अ पाइलट त्यो पनि जरुरी छैन। यस, सायद अ मास अफ पिपल आर मार्चिङ टुवर्ड्स एन MBBS फिल्ड हामीलाई पनि रहर लागेर एउटा जान्छौँ। अ मास अफ पिपल आर मार्चिङ टुवर्ड्स पाइलटिङ टु बिकम अ पाइलट। सायद हामी पनि हिँड्छौँ, त्यो बेग्लै कुरा हो। तर हिँडेपछि थाहा हुन्छ क्या यो फिल्ड त हाम्रो लागि रहेन रहेछ, यो बाटो हिँडेको हामी चाहिँ कतै न कतै गलत रहेछ भन्ने फिल हुन्छ लाइफको कुनै न कुनै पार्ट हो। सो इट्स ओके, केही हुँदैन। हामी जति गर्न सक्छौँ त्यसलाई प्रेज गर्ने हो र प्रत्येक दिन योभन्दा राम्रो गर्ने कोसिस गर्नुपर्छ। अवश्य कसैको मेहनत खेर जाँदैन, राम्रै हुन्छ मलाई जहाँसम्म लाग्छ। सो तपाईँहरू +2 सम्म आउनुभयो। यसपछि चाहिँ के हुन्छ भने धेरैजनाले आफ्नो स्टडीलाई क्वाइट गरिदिन्छ बिकज अफ सेभरल सिचुएसन्स, होम प्रब्लम्स, मनी प्रब्लम्स एन्ड सो अन।
तर अझै 2-4 वर्ष आफ्नो स्टडीलाई कन्टिन्यू राख्नुहोस् होइन, ब्याचलर एटलिस्ट ब्याचलर पढ्नुहोस्, त्यसपछि आफ्नो लाइफले चाहिँ कता डिसाइड गर्नुहुन्छ गर्नुहोस्, द्याट इज अल्सो इम्पोर्टेन्ट। +2 पछि धेरै स्टुडेन्टले आफ्नो लाइफ एजुकेसनले क्वाइट गर्छन्, एज आई टोल्ड, बिकज अफ डिफ्रेन्ट सिचुएसन्स इन लाइफ। अब केही दिन अझै त्यो सिचुएसन्सलाई ह्यान्डल गर्नु छ भने आफ्नो एजुकेसनले चाहिँ कम्तीमा अगाडि लानुहोस्, क्वाइट चाहिँ गर्नुहोस् एजुकेसनले। अनि जति पनि मार्क्स तपाईँले ल्याउनु भयो, तपाईँ आफ्नो नजरमा त्यसलाई चाहिँ राम्रो ठान्नुहोस्। अरूले नराम्रो भन्न सक्छन्, अरूले खराब भन्न सक्छन्, अरूले नेगेटिभ कमेन्ट पास गर्न सक्छन्, बट इट्स ओके। वी क्यानट लक द थिङ्किङ पावर अफ others' thinking capacity. Let them speak. It is their right and we should respect those rights. Yes, यदि काहीँ हाम्रो गलती कसैले देखाउँदैछ भने we should appreciate that person. अनि हो यदि त्यही कमी छ भने हामीमा त्यो चाहिँ सुधार्नुपर्छ, मलाई जहाँसम्म लाग्छ। सो सबै कुरालाई म्यानेज गरेर अगाडि बढ्नु नै लाइफ हो। अप्स डाउन्स लाइफमा त आइरहेको हुन्छ। वन्स अगेन कक्षा 12का भाइ बहिनीहरूलाई म आउने डेजमा राम्रो गर्नु अनि आई विश अल द भेरी बेस्ट फर हेड फ्युचर। आमा बाउको सपना छ, सपनालाई साकार गर्नु, तर मार्क्स कम आयो, मम्मीले गाली गर्नुभयो, बाबाले गाली गर्नुभयो, रिलेटिभ्सले के भने, साथीभाइले गाली गरे भन्ने बित्तिकै झुन्डेर चाहिँ गर्नु इज नट द सोल्युसन अफ योर लाइफ। प्लिज spread this message to everyone